Okay guys, as you can see this bag is ready. यतापट्टिबाट यस्तो यतापट्टिबाट यस्तो अब यो चेनबाट यस्तो हात हाल्ने ओके अनि यताबाट हात हालेर यसलाई पल्टाइदिने ओके कुनै पनि एउटा चेनमा हात हाल्दा हुन्छ यहाँ पनि हाल्दा हुन्छ यहाँ पनि हात हालेर पल्टाइदिन्छ म यो पल्टाइसकेर चाहिँ तपाईलाई देखाउँछु ओके गाइस सो फाइनली यो ब्याग बनिसकेको छ हेर्नुस् अनि यसको फाइनल लुक यस्तो देखिन्छ ओके मैले यसलाई पल्टाइ पनि सकेको छु अनि तपाईलाई देखाउँदै छु अनि यो चाहिँ यहाँनिर एउटा चेन त्यसपछि यता एउटा चेन ओके राम्रो ठुलो अनि एकदमै लाइक सबै सामान अट्ने तपाईको मोबाइल तपाईको सानो डायरी पेन यदि तपाईले सानो सानो कपीहरु बोक्नुहुन्छ भने त्यो पनि अट्छ यसमा ओके सो अब के गर्ने अब तपाईले चाहनुहुन्छ भने यदि तपाई चाहनुहुन्छ भने यसलाई यो दुईटा छ सो यसलाई के गर्ने अब चाहिँ हातको काम गरेर यहाँनिर सियोमा धागो हालेर यसले वरिपरि सो यो बनिसकेको छ अब तपाईले के गर्नु हुन्छ तर यतिको राख्दा पनि हुन्छ कन्टिन्युस माइन्ड भएको थ्यांक यू सो मच अनि यदि तपाई सिक्न चाहनुहुन्छ भने प्लिज मलाई कमेन्ट गर्नुस् अनि तपाईको कमेन्टको रिप्लाई गर्छु सो गाइज अब भेटौँ मेरो नेक्स्ट भिडियोमा एउटा इन्ट्रेस्टिङ टपिक लिएर तबसम्मको लागि स्टे सेफ स्टे होम एन्ड स्टे ब्लेस ओके गाइज बाइ